हरे कृष्ण। आज हजुरहरुको लागि मसँग तीन प्रश्न छ। प्रश्न नंबर एक, कसको घरमा यो भगवत गीता छ? प्रश्न नंबर दुई, को यो भगवत गीता खोलेर पढेको छ? र प्रश्न नंबर तीन, को जीवनमा भगवत गीताको ज्ञान प्रयोग गरेको छ? आज भोलि मान्छेहरु भगवत गीताको लागि समय दिन सक्दैन, बिजी हुनुभयो, के को लागि? भगवत गीता यो दवाई हो। कसरी बिमारी समाज को लागि, हाम्रो बिमारी जीवन को लागि कसरी सन्तुष्टि प्राप्त गर्ने? काम क्रोध अशांति मान्छेहरुसँग आज जीवन में एकदम हृदयमा भरिएको छ, मोटोमोटी डुङ्गा राखेर हाँस्नु पर्ने छ। जस्तो हस्पिटल में मान्छे गएर डाक्टरसँग बितेर दवाई किनेर घरमै राखेर दवाई को लागि पूजा गर्नुहुन्छ, स्पर्श गर्नुहुन्छ, तर दवाई खानुहुन्न तो बिमार कसरी ठीक हुन्छ त? त्यसै गरी यदि हामीहरु भगवद गीता ज्ञान अपना जीवन में प्रयोग गर्न सक्दैनौं तो न सुखम न परम गतिम, कहिले पनि सुख प्राप्त हुँदैन र शान्ति जीवन में परिवार में हाँ देश में र पृथ्वी में शांति कहिले पनि हुँदैन। मान्छेहरु किन भगवद गीता ज्ञान बुझ्न सक्दैन? अर्जुन को लागि भगवद गीता ज्ञान प्राप्त गर्नको लागि योग्यता चाहिन्छ। यो योग्यता यो विनम्रता। भौतिक ज्ञान को कारण ले मान्छे आज भोलि अहंकारिक हुनुभयो, भगवान को प्रति विश्वास गर्नुहुन्न, भगवान नै हुनुहुन्न। तर यदि वास्तव में भगवान को ज्ञान प्राप्त गर्नु चाहनुहुन्छ, भगवान श्री कृष्णलाई परम परमेश्वर पुरुष भगवान रूप में स्वीकार गर्नुपर्छ। त्यो कुरा स्वीकार गर्नको लागि विनम्रता चाहिन्छ। म विनम्र भावले निवेदन गर्न चाहन्छु, भगवद गीता पढ्नको लागि थोरै समय दिनमा दिनुस् र जे पनि प्रश्न भयो भने तपाईं सुत्नुस्, हामी सम्पूर्ण उत्तर तपाईंलाई दिन्छौं। नमस्ते, हरे कृष्ण।